विकासका लागि
गरी नवलपुरको भविष्य उज्जवल हुन्छ भन्ने कुरामा हामी सबै नेताको ध्यान जानुपर्छ। आज शिवमाली नाम भइरहेका यसै जनताका प्रतिनिधि दुई नम्बर वडाबाट निर्वाचित शिव मान्ने नै हुनुहुन्छ। उहाँको पालामा मलाई लाग्छ केही हुन्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन म सकारात्मक सोचाइको मान्छे भयो कारणले भन्दैछु र एउटा म सानो कविता मात्र भन्छु। जीवनको परिभाषा भनेको पारिजातको फुल जस्तै हो। दुश्मनले पनि तपाईँलाई पछाडि प्रशंसा गर्न सकोस्, सँगै मिलेर हिँड्न पाइला अगाडि बढाओस्। दुश्मनले पनि नियत सफा राखेर हिँड्नुहोस्। दुनियाँको नजरमा गलत देखेर केही हुँदैन। यहाँ राम्रो मानिसलाई अक्सर गलत भनिन्छ, तर राम्रो मानिसको साथ भगवानको घरमा फेर भए पनि अँधेर हुँदैन। जग्गा मिचेर रोपेको बारी, नियत मिचेर गरेको काम, कर्म मिचेर गरेको कर्म, खोला मिचेर बनेको घर, सम्मान मिचेर रहेको सम्बन्ध र संस्कार मिचेर बोलेको शब्दको कुनै अर्थ हुँदैन। किन हामीले अरूलाई सम्मान गर्न सक्यौँ भने अरूले हामीलाई सम्मान गर्छ। आज म धेरै ठुलो योजना बुनेर बोकेर आएको थिएँ। किन समाज सेवा गर्छु, जुन कारणले म यहाँ पुगेँ, पूर्व मान्य भन्ने भइहाले अब कसैलाई नचिराउने, पार्टीभन्दा माथि उठ्ने, उपवाचकको काम गर्ने, साहित्यकार भएर हिँड्ने र यही जिल्लामा गर्नुपर्छ भनेर आज मैले ठुलो योजना बुनेर धेरै कुरा सोचेर आइरहेको थिएँ। तर सुनाउने अवस्थामा के भयो, विद्यार्थीहरू पनि जानुभयो, विद्यार्थी भएका परदेशीलाई पाले सिपाही किन पाँच हराई, बिउजाई किनमा कुनै ठोस छैन, निन्द्राहरूको बिगार्नु हुँदैन। आज विद्यार्थी भाइ बहिनीहरू भविष्यका कणादा, आज यही विद्यालयबाट पढ्नुभएको कति नेता हुनुभयो होला, कति डक्टर पाइलट इन्जिनियर बनाउनुभयो होला। मलाई लाग्छ आज हामी पढाएका छौँ संस्कार, हामीले यसै विद्यालयमा पनि एउटा संस्कृतिको पाठ्यक्रम हुन पर्यो। आमा बाबु पृथ्वीभन्दा ठुली आमा, आकाशभन्दा ठुलो बाबु, घर परिवारमा सम्मान गर्ने संस्कार यसै शिव माध्यमिक विद्यालयमा पढेका विद्यार्थीहरूबाट जानुपर्छ भन्ने मलाई लाग्छ। र धेरै समय नलिकन हाम्रो अभिभावक मन्त्रीज्यू यही हुनुहुन्छ, मलाई काठमाडौँ जानु हतार छ, किन दुई सय रोल्दा कुर्दा कुर्दा मैले धेरै समय भयो, कसैसँग फेरि परिचय पनि थिएन होला नवलपुरवासी भएर, किन यहाँ हामीले धेरै कमलाई चिनेका छौँ, हामीलाई चिनेका थिएनौँ, चिनिनै पर्छ भन्ने बाध्यात्मक परिस्थितिमा पनि म यहाँ बसेको थिएँ। त्यस कारण आयोजकले जे जसरी निमन्त्रणा गरेर मलाई बोलाए पनि अपमान